विश्वविद्यालयमा उपस्थित अध्ययनरत साथीहरूलाई भएको मन थाल्यो, यसको लागि सहयोग गरिदिनु पऱ्यो भन्ने हामी आग्रह गरेका थियौँ। त्यहाँको त्यो माइनेट नगरपालिकासँग बसेर अरूले बोलायो, हामीलाई बोलायो, किनभने हामीले जम्मा गरेको सामान या खाद्य न जति थियो त्यो परिणाममा उहाँहरूले आफ्नो ढङ्गबाट यिनीहरूले हामीलाई टेरेन, हाम्रो स्थानीय निकायमा आएर हामीभित्र चाहिँ कोर्डिनेसन नगर्ने हामीलाई भनियो। तर हामीले त 5 गते नै नगर प्रमुखसँगै बसेर चाहिँ उहाँसँग छलफल गरेर चाहिँ ल सर हामी यसरी जाउँ, हामीले राहत उपलब्ध गराइदिनु पऱ्यो भनिसकेको थियौँ नि त। उहाँहरूले चाहिँ होइन हाम्रो मापदण्ड छ नि भनेर चाहिँ हामी त मापदण्ड नके भोगे मरि त हामीले भोगै खान नपाउने अब कोर्डिनेसन भएको थियो। हाम्रो चाहिँ मेयर सरले चाहिँ शिक्षा हाम्रो मापदण्डमा विद्यार्थी सहयोग गर्ने भन्ने चाहिँ व्यवस्था छैन, हाम्रो त्यो हैसियत पनि छैन, हामी गर्न सक्दैनौँ भन्ने उहाँको चाहिँ एउटा हाम्रो त्यो अब मिडियामा पनि उहाँले बोलिसक्नुभएको अवस्था हो। त्यसपछि हामी 4 गते त्यो बैठक बसिसकेपछि विश्वविद्यालय गर्ने त्यसो भयो, हामी सक्दैनौँ विश्वविद्यालय गर्छ भनिसकेपछि हामी चाहिँ विश्वविद्यालयका प्रिन्सिपल र हामी विद्यार्थी साथीहरू बसेर उहाँले चाहिँ हामी 140 बोरा चामल, दाल, तेल, नुन जुन सहयोग गर्नुभयो हामी त्यसलाई चाहिँ डिस्ट्रिब्युट गऱ्यौँ कि विश्वविद्यालयबाटै, अनि होस्टेलका भाइ बहिनीहरूलाई यहाँ बस्ने विद्यार्थीमा पहिलो प्राथमिकता हामी चाहिँ विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई दिएका थियौँ। त्यसपछि बाहिरको विद्यार्थीलाई पनि अब समस्या पऱ्यो भन्दा हामीलाई दिनका दिन फोन आउनु थाल्यो, फोन नम्बर चाहिँ हामीले कन्ट्याक्ट लिस्ट राख्यौँ। त्यसपछि लिस्ट बनाइसकेपछि हामी चाहिँ अब सहयोगदाता खोजिसकेपछि हाम्रो चाहिँ अब मिडियाका साथीहरू मार्फत हामीले आह्वान गऱ्यौँ, एबी न्युजले, न्युज 24ले हामी चाहिँ सहयोगदातालाई चाहिँ मिडिया मार्फत विश्वविद्यालयमा बस्ने अध्ययन साथीहरूलाई भएको मन थाल्यो, यसको लागि सहयोग गरिदिनु पऱ्यो भन्ने हामी आग्रह गरेका थियौँ। उहाँले हाम्रो आग्रह चाहिँ स्वीकार्दै उहाँले चाहिँ धेरै ठुलो परिमाणमा चामलहरू 200 बोरा 300 बोरा दाल तेल चामल सहयोग गर्नुभयो। त्यसलाई चाहिँ हामीले डिस्ट्रिब्युट गर्नको लागि चाहिँ अब नगरपालिकासँग चाहिँ समन्वय पनि भएको हाम्रो होइन, उहाँले चाहिँ अब एउटा उहाँको पनि त्यो हामीले वेबसाइटमा चाहिँ राखिसकेको थियौँ, यहाँको विद्यार्थी साथीहरूलाई चाहिँ वेबसाइटमा राखेर चाहिँ फर्म आवेदन गरेको थियो। त्यो फर्म आवेदन गर्दाखेरि कस्तो भइदियो भने 3 पुस्ते विवरण मागेर नागरिकता घरबेटीको चाहिँ नागरिकताको फोटोकपी लगायतका मागिसकेपछि अब त्यो प्रक्रियामा जाँदाखेरि अलिक गाह्रो हुन्छ भनेर विद्यार्थी भोगसक्यो त बस्न सक्दैन। त्यसको निम्ति हामीले चाहिँ समाजवादी विद्यार्थी युनियनले हाम्रो केन्द्रीय सचिव हेमराजजीले चाहिँ धेरै ठाउँमा चाहिँ सहयोग उपलब्ध गराउनु भयो, त्यो हामी वितरण गर्नको लागि चाहिँ हामीले चाहिँ अब जनप्रतिनिधिहरूले चाहिँ कोर्डिनेसन गरेन भन्ने कुरा जहाँ गुनासो देखियो त्यसबाट चाहिँ विवाद देखिएको हो। त अब देशैभरिमा चाहिँ अहिले चाहिँ सबै ठाउँमा भ्रष्टाचार भएको छ, हामीले खान पाउनको लागि भोको बेर बसिरहेको छौँ, बिचरा खाना दिने मान्छेलाई ल खेद्ने झगडा गर्ने होइन कि तिप्रै छोड भन्ने यो तरिकाको अभिव्यक्ति आइसकेपछि हाम्रो चाहिँ अब के अरे सङ्गठनका साथीहरूलाई बोलाएर नगरमा चाहिँ एउटा मिटिङ राखेछ, म चाहिँ स्वयं आधिकारिक अध्यक्षलाई चाहिँ नबोलाएर नेभी सङ्घका साथीहरू, नगर प्रमुख र उपाध्यक्षहरू कसलाई अरू सङ्गठन बोलाएर माइन्डिङ गरेछ। त्यसपछि माइन्डिङ गरिसकेपछि कृतिपुरमा चाहिँ धुर्मुख सुन्तली फाउन्डेसनबाट आएको चाहिँ 200 बोरा चामल र लबिजङ बाटोको एउटा संस्थाले त्यसले पनि दिएको थियो 100 बोरा, त्यो हामीले बेलुका वितरण गऱ्यौँ। भोलि चाहिँ 200 बोरा वितरण गर्नुपर्छ भन्ने हामीले एउटा क्यालकुलेसन डेटा राखेको थियौँ, अनि बेलुकातिर चाहिँ हामीले चाहिँ त्यो लिस्ट जम्मा गरेर विद्यार्थीको भोलि वितरण गर्नुपर्छ भन्दा हामी तयार पार्दैथ्यौँ। उहाँहरूले दोस्रो दिन चाहिँ सिधै यहाँको त्यो माइनेट नगरपालिकासँग बसेर अरूलाई बोलायो, हामीलाई बोलायो, किनभने हामीले जम्मा गरेको सामान या खाद्य न जति थियो त्यो परिणाममा उहाँहरूले आफ्नो ढङ्गबाट यिनीहरूले हामीलाई टेरेन, हाम्रो स्थानीय निकायमा आएर हामीभित्र चाहिँ कोर्डिनेसन नगर्ने हामीलाई भनियो। तर हामीले त 5 गते नै नगर प्रमुखसँगै बसेर चाहिँ उहाँसँग छलफल गरेर चाहिँ ल सर हामी यसरी जाउँ, हामीले राहत उपलब्ध गराइदिनु पऱ्यो भनिसकेको थियौँ नि त। उहाँहरूले चाहिँ होइन हाम्रो मापदण्ड छ नि भनेर हामी त मापदण्ड नके भोगे मरि त हामीले भोगै खान नपाउने अब नगरपालिकाले तपाईँलाई अनुमति दिएको थियो कि थिएन त्यसरी
राहत संकलन गरेर वितरण गर्न होइन अनुमति भन्दा पनि उहाँलाई चाहिँ हामीले मिटिङमा बसेको चाहिँ हामीले गर्न सक्दैनौँ मापदण्ड छैन भनेपछि त हामीले त सहयोगदाता बाहिर खोज्नु पर्ने उहाँको चाहिँ नसक्ने मान्छेलाई चाहिँ हामीले 50 केजीको भारी बोक्न सक्दैनौँ भने ल 100 केजी बोक हामीले चाहिँ के अरे अझ बढी सहयोग गर भन्दा म सक्दैछु नभए हामीले कति पिन्च गर्ने सकिँदैन त्यो अवस्था त सिद्धान्त भएन हामीले लागि पुगेसम्म जहाँसम्म चाहिँ हाम्रो सहयोगदाताहरूले सहयोग गर्नुभयो उहाँसँग गुहार्ने हो मिडियामा मिडिया मार्फत तपाईँले सहयोग गरिदिनु भयो उहाँहरू त अब प्रक्रियाको ढङ्गबाट नागरिकता मागेर फोन त भइरहेको छ नि त उहाँहरू होइन त्यो अहिलेसम्म उपलब्ध भएको छ कि छैन मलाई थाहा छैन होइन यहाँ थुप्रो विद्यार्थी साथीहरू भएका विद्यार्थी साथीहरू यहाँ आएका छन् र थुप्रो विद्यार्थी साथीहरू हामीले त्यो चामलहरू सहयोगदाताबाट ल्याएर अस्ति चाहिँ हाम्रो हेमराजकै घरमा उहाँले चाहिँ कतै कतै वेबसाइटमा सहयोग गर्ने दाताहरूको सामानको नाम दाल तेल चामल यो सहयोगदाताहरूले गरेको भन्ने वेबसाइटमा राखिसकेको छ ट्रान्सफर गरिसकेको छ हामीले त्यो आधिकारिक रूपमा चाहिँ वेबसाइटमा छ त्यो पारदर्शी छ तर यहाँ कस्तो भइदियो भन्दाखेरि अब हेमराजको रूममा चामल राखेको बरामद गरेको चामल बरामद गरेर भनेर यहाँको प्रशासन गएर उहाँ त्यो मुचुलगढ ल्याइदिनु भयो अब त्यत्रो छ लुकाएको चामल पनि होइन सहयोग गर्ने दाताहरूलाई चाहिँ अहिले पनि म मिडियाबाट के आग्रह गर्न चाहन्छु भने साथीहरूले जुन जुन संस्थाहरूले सहयोग गर्नुभयो त हाम्रो वेबसाइटमा छ त्यो अनुसन्धानको रूपमा चाहिँ उपलब्ध गराइदिनु होला हामीले चाहिँ रुममा राखेको चामल त्यो खानुको लागि होइन थुप्रै साथी अन्य सङ्गठनका साथीहरूले हामी भोको बस्यौँ भनेर बाइकमा राति गएर त्यहाँ बोकेका छन् चामलका बोराहरू अन्य सङ्गठनका साथीहरूले चाहिँ बोकेका छन् अब ती सङ्गठनका साथीहरूलाई मलाई आग्रह गर्न चाहन्छु विश्वविद्यालयमा हामीले फन्काएको चामल उहाँले चाहिँ हामीले चाहिँ राहत वितरण गऱ्यौँ भनेर फोटो अपलोड गरेका छन् साथीहरूलाई मनन होस् हामीले विद्यार्थीको भोको पेट राख्नु दिनु भनेर हामी जुन लडाइँ थियो यो कोरोनासँग यसले गर्दाखेरि विद्यार्थी साथी आक्रान्त भएका थिए लकडाउन 81 बन्द हुँदाखेरि विद्यार्थी साथीहरूको खातामा पैसा हुँदैन त्यो त हामीलाई सबैले थाहा भएको कुरा हो होइन ब्लक भइसकेपछि हामी त अब यहाँ कसलाई साउजीहरूबाट चाहिँ अलिकति उधार खाने साथीहरूदेखि दिए होला न त विद्यार्थी सबै पैसाले किनेर खाने हो तरकारी खान पाएको छैन दाल तेल छैन भनेर छटपटिँदाखेरि हामीले चाहिँ कसैले चाहिँ सहयोग ल तेरो भोक पेटो छ भोको पेटमा हामी खाना दिन्छौँ भन्दाखेरि पनि हामीलाई गिरफ्तार गर्ने कुट्ने पिट्ने भनेको यो निन्दनकारी हो न यसको विरुद्धमा चाहिँ हामी साथीहरू चाहिँ अब आगामी दिनहरूमा पनि फेरि लकडाउनको समस्या थपिन सक्छ होइन अब त्यसलाई चाहिँ फेरि विद्यार्थी साथीहरू त्यो 5 केजी 10 केजी हामी जुन 4-5 पल्ट वितरण गर्ने थुप्रो सङ्ख्यामा विद्यार्थी साथीहरू हुनुहुन्थ्यो होइन उहाँलाई त दियौँ र अब कसरी चाहिँ सरकारले त हेर्छ त सरकार आफै चाहिँ के अरे अरूको के अरे आफ्नो धोती तान्दा अरूको आफ्नो खुसीको हुने जस्तो उदाहरणमा चाहिँ सरकार बसिरहेको छ अनि विद्यार्थीले चाहिँ हामी भोको राखेर हामी सुत्न सक्दैनौँ घरमा प्रधानमन्त्रीजी हुनुहुन्छ अहिले चाहिँ के अरे सुतिराख्नु भएको छ अहिले हाम्रो चाहिँ सांसदहरू अपहरण गरेर चाहिँ गुन्डागर्दी शैलीमा रातारात चाहिँ काठमाडौँ ल्याएका छन् होइन यसले गर्दाखेरि विश्व अहिले चाहिँ विश्वविद्यालयमा पढ्ने विद्यार्थी सचेत वर्गले बुझ्नुपर्ने स्थिति छ र हामी यसको विरुद्धमा चाहिँ अहिले चाहिँ सरकारको विरुद्धमा होइन कोरोनाको विरुद्धमा चाहिँ हामी जसरी घर घरमा बसेर लकडाउनको चाहिँ नियम पालना गरिबसेका छौँ तर पनि यो पालना गर्दा गर्दा पनि हामीले भोक त लागिरहेको छ नि त होइन अनि भोको बसेर चाहिँ रोगबाट मर्नुभन्दा भोकबाट मर्नु चाहिँ समस्या देखिन्छ त्यसको विरुद्धमा चाहिँ हामी अरू मिडियाको साथीहरूले पनि सहयोग गर्न आग्रह गर्न चाहन्छु कीर्तिपुर प्रहरी चौकीमा चाहिँ के भइराखेको छ त जुन बरामद गरेर ल्याइयो चामल होइन तपाईँ सङ्गठनको अध्यक्षको नाताले तपाईँले कोर्डिनेसन गर्नुभयो होला छलफल वार्ता गर्नुभयो होला होइन यो समस्याको समाधानका लागि त्यो प्रयास कहाँ पुगेको छ के भइरहेको छ होइन हामी हिजो चाहिँ नगर प्रमुख के अरे नगर ओडाका साथीहरू पनि आउनुभएको थियो स्थानीय साथीहरूसँग उहाँहरूसँग हामी बस्यौँ छलफल गऱ्यौँ र हिजो 4 बहिनीहरूलाई बोलाएर ल वास्तविक कुरा के हो त अनुसन्धानको प्रक्रिया अगाडि बढाइसकेपछि हेमराजको रूममा जुन चामल बरामद भयो भन्यो त्यो त हिजो उनीहरूकै पार्टीका साथीहरूका सङ्गठन प्रमुख आएर पनि त वितरण गरे नि त्यो माहौल त हामीले देखेकै छौँ नि बाबा एकजना विद्यार्थी साथीहरूले चाहिँ राम्रो काम गर्दाखेरि चाहिँ नराम्रोले पनि त्यसैमा चाहिँ नराम्रोमा चाहिँ थचार्दै जाने भने त्यो गलत विरुद्ध त हामीले बोल्नै पर्छ होइन त्यहाँ चाहिँ हामीले सिस्टमेटिक ढङ्गबाट वितरण गर्नुपर्छ अरूसँग के नियम नलाग्ने हामीलाई नियम लाग्ने हुन्छ हामी जब सिस्टमेटिक ढङ्गबाट सबैले वितरण गरेका छौँ हामीले ल्याएको खाद्यान्नहरू उनीहरूले वितरण गरेर कब्जा गरेर त्यो त ठिक छ भोका नाङ्गहरूलाई दियो होला तर एउटा सिस्टममा जाने हो भने हामी त नगर प्रमुख छलफल गरिसकेका छौँ हिजो वडाका स्थानीय साथीहरू आउनुभयो स्थानीय अध्यक्षहरू पनि आउनुभएको थियो उहाँको रूपमा हिमत के अरे हेमराजीको रूमबाट बरामद भएको जुन चामल थियो त्यो विषयमा उहाँहरूले हामीले बोलाउनु भएको थियो हामीले त अनुसन्धानको लागि भनेर के अरे चौकीले बोलायो हामी त्यहाँ गएर 4 बहिनीहरूले बोलायो हामीले हेमराजको रूमबाट जुन चामल खाद्यान्न तत्त्व लिएको हो त्यो यथार्थ कुरा हो हामीले समस्या पऱ्यो हामीले कसैले 10 वितरण गर्नको लागि कसैले 15 वितरण गर्नको लागि भन्ने उहाँहरू लिएको एउटा कागज बनाएको छ र फेरि हामी बेलुकातिर स्थानीय पार्टीहरूसँग पनि बस्यौँ हामीले अब अगाडि वितरण के अरे अगाडि जाँदाखेरि के गर्न सकिन्छ भन्दाखेरि उहाँहरू चाहिँ हामी
विश्वविद्यालयमा हामीले उहाँहरूले चाहिँ गाँस बाँस दिनुभएको छ होइन विश्वविद्यालय यत्रो सबैभन्दा ठुलो एरिया जग्गा उहाँले अहिलेसम्म मुआवजा त पाउनु मुआवजा लिनुभएको छैन उहाँले यत्रो योगदान गर्नुभएको कीर्तिपुरको होइन हामी कीर्तिपुरप्रति धेरै गर्व छ होइन त्यसले गर्दाखेरि हामी स्थानीयवासीको हाम्रो यो आन्दोलन पनि होइन कीर्तिपुरको बेइज्जत गर्न खोजेको पनि होइन हामीले पानीभित्र बस्ने माछासँग विरोध भन्ने एउटा उदाहरण छ नि होइन यसले गर्दाखेरि हाम्रो कीर्तिपुरवासीले हाम्रो आग्रह छ उहाँहरूले सचेत वर्ग हुनुहुन्छ हामी उहाँहरूको यो अतिरञ्जित ढङ्गले चाहिँ कीर्तिपुरको जो बेइज्जत गर्यो भन्नुभएको छ उहाँहरूले तर यो पार्टीगत राजनीतिकरण गरेर केही नेता साथीहरूले चाहिँ गऱ्यो होला तर हामी विश्वविद्यालय अध्ययन गर्ने विद्यार्थी साथीहरू सबै मास्टर डिग्री पढ्ने साथीहरू सचेत वर्ग हो विश्वविद्यालयका बुद्धिजीवी वर्गहरूले चाहिँ त्यसरी चाहिँ अति राजनीति बनाउँदैन हामी आन्दोलन गर्ने पक्षमा पनि छैनौँ अब जबसम्म चाहिँ यो COVID-19 चाहिँ यो महामारीले गर्दा विश्व अहिले चाहिँ आक्रान्त भएको छ यसको विरुद्धमा हामी नियम पालन गरेर बसिरहेका छौँ मात्र भोकको कारणले गर्दाखेरि हामी बढी समस्यामा झेल्नु परेको हो र अब जस्तो धुर्मुस सुन्तलीले जुन 200 बोरा चामल लगायतका अन्य खाद्यान्न सहयोग गर्नुभएको छ यो चाहिँ समाजवादी विद्यार्थी सङ्गठनलाई हस्तान्तरण गराउनु भएको हो अथवा युनिभर्सिटीलाई हो अथवा अखिललाई हो कसलाई हस्तान्तरण गर्नु होइन उहाँहरूले चाहिँ तपाईँहरू हाम्रो कोर्डिनेसन हामीले नै गरे हो उहाँले तपाईँहरूले राम्रो काम गर्नुभएको छ ल हेमराजी वितरण गरिदिनुहोस् भनेर धुर्मुस सुन्तली फाउन्डेसन आफै आएर स्वयं हामीले चामल हस्तान्तरण गरेर अनि हाम्रो चाहिँ धुर्मु चाहिँ आफैले चाहिँ उद्घाटन गरेर तपाईँहरूलाई 200 बोरा चामल नुन तेल अनि दाल अनि चाउचाउ बिस्कुटहरू आफैले तपाईँहरूले वितरण गरिदिनुहोस् जो भोगा नाङ्गा विद्यार्थी हुनुहुन्छ सबैले वितरण गरिदिनुहोस् भनेर उहाँले हामीले दिनुभएको हो चामल वितरण गर्न पाउनुभयो तपाईँ हामीले वितरण अघिल्लो दिन चाहिँ गबिजङ बाँधको चाहिँ जुन एउटा संस्था थियो उहाँहरूको वितरण गऱ्यौँ अझ त्यो उहाँहरूले दिएको 12 बोरा बाँकी थियो दोस्रो दिन भइदियो के भन्दा हामी दिनुभयो थाकियो होइन अब नाम लिस्ट पनि गर्नुपर्ने विद्यार्थीहरू दोहोरिनु कोही नदोहोऱ्यो कोही नछुटो भन्ने हाम्रो सिद्धान्त थियो दोस्रो दिन के भइदियो त भन्दाखेरि हामीले वितरण गरिसकेका थियौँ अब त्यो बाँकी रहेको चाहिँ 10-12 बोरा पहिला त्यो हाम्रो चाहिँ यो लबिजिङबाट सामान त्यहाँ बाँकी थियो र 180 बोरा चाहिँ वितरण गरिसकेपछि बाँकी चाहिँ त्यो धुम सुन्तली फाउन्डेसनको बाँकी थियो अब भोलि बाँड्नुपर्छ भने हामी दिनभरि चाहिँ लिस्ट तयार गर्दैथ्यौँ होइन लिस्ट तयार गर्दै गर्दा उहाँहरूले चाहिँ अब बिहान नेभी सिङ्गका साथीहरू पनि त्यहाँ बोलाउनु भएको रहेछ अनि अखिलका साथीहरू बोलाउनु भएको रहेछ प्रिन्सिपल सरलाई पनि बोलाउनु भएको रहेछ उहाँहरू बस्नुभयो नगरपालिका मिटिङ गरेर चाहिँ माइट उतारेर सिन्चा गर्ने काम उहाँहरूबाट भएछ किनभने विश्वविद्यालयमा मान्छे बोलाएर चाहिँ लाइन लागि बसिसकेका रहेछौँ त्यहाँ हामीलाई फेर्न हामी त लिस्ट तयार पार्दैछौँ रुममा बसेर अनि उहाँले चाहिँ लिस्ट तयार गरिसकेपछि अब विद्यार्थी आक्रोश भयो दिनभरि लाइन नपाए 2 दिनसम्म फर्किएका छन् भोकले दिनभरि 4 घन्टा 5 घन्टा लाइन बसेका छन् उहाँहरूको पीडा त हामीले थाहा छ नि त त्यही पीडाको बावजुद हामीले सहयोग गर्छ भन्ने हो त्यो माइन्ड गरेछ अनि त्यसपछि चाहिँ अब हाम्रो नगरपालिकाका साथीहरू प्लस चाहिँ अरू विद्यार्थीहरूलाई बोलाएर उहाँहरूले त्यो वितरण गर्नुभयो होइन त्यो त उनीहरूको जो भोगो छ उनीहरूलाई वितरण गर्नु लागि दिएको हामीले खासमा त्यो वितरण गर्नु त ठिक भयो तर अतिरञ्जित कहाँ बनाइदियो त भन्दाखेरि हामीले वितरण गऱ्यो भने फोटो अपलोड गरेर साथीहरूले चाहिँ हामीले गरेको भने जस लिने बाघ मार्ने एउटा जुङ्गा निकाल्ने अर्को भयो यसले गर्दाखेरि अब अहिले चाहिँ समाजवादी विद्यार्थीहरूले पुरै यहाँ सबैले उ गऱ्यो भनेर हामीलाई नै चाहिँ के अरे लालछना लगाउने तरिकाको कुटपिट गर्ने झगडा गर्ने हामीले ल्याएको चामल त्यहाँ जम्मा राखेको सहयोगदाताबाट ल्याएको त्यहाँ जम्मा गरेको थियो अब अनि त्यस त्यो चामललाई उनीहरू डिस्ट्रिब्युट गरे यता हाम्रो हेमराजीहरूलाई मिटिङमा चाहिँ बोलाएर कुटपिट गरे अहिले त हेमराजीहरू अब कहाँ छ हामीलाई थाहा छैन फेरि बाहिर बाहिर बसिरहनु भएको डरले कीर्तिपुर छोड्नुपर्छ भने धम्की दियो होइन यसले गर्दाखेरि हामीले आन्दोलन अब यो कीर्तिपुर नगरपालिकासँग विरोध गरे आन्दोलन पनि होइन अब यो चाहिँ अब विद्यार्थीको लागि भनेर हामीले चाहिँ जुन राम्रो काम गर्न खोजिरहेको थियौँ यसलाई चाहिँ अब ब्याग भनेपछि तपाईँहरू यहाँ प्रहरी कार्यालयमा चाहिँ हेमराज थापा लगायत समाजवादी विद्यार्थी सङ्गठनका नेताहरूको सुरक्षाको माग गर्न आउनुभएको यहाँ अब हेमराजजीलाई कीर्तिपुरमा उहाँको भाइ बहिनीहरू अध्ययन गर्ने सानो छ कला सम्पन्न भाइ बहिनीहरू हुन्छ अनि अरू 3-4 जना भाइ बहिनीहरू हुन्छ रुममा चाहिँ हिजो पनि उहाँको खानतलासको लागि यो नम्बर चाहियो घर भेटेको को बस्नुहुन्छ कतिजना बस्नुहुन्छ को कहाँ तपाईँको भने अनुसन्धान गए त्यहाँ जानुभएको रहेछ होइन प्रहरी पनि जानुभयो अरू अरू कोही व्यक्तिहरू अपरिचित व्यक्तिहरू पनि जानुभएको रहेछ यसले गर्दा किनभने हामी त सुरक्षाको प्रत्यापति नभइसकेपछि वास्तविक कुरा के हो त हामी त हेमराजजीलाई चाहिँ बोलाउनु पऱ्यो नि त भोलि यत्रो 2-3 हजार विद्यार्थी यहाँ बस्नुहुन्छ उहाँहरूलाई अझ भोकै मर्ने स्थिति आउँछ होइन उहाँको विषयमा बोल्ने कसले सरकार सुन्दैन भने कसले बोल्ने सरकार त यतिखेर चाहिँ लम्पचर भएर सुकुम्ब घटाउने स्थितिमा सुतिरहेको छ होइन अपहरण शैलीमा गुन्डागर्दी प्रयोग गरेर सांसदहरू राज्यका जुन के अरे सांसदहरूलाई चाहिँ पक्रिरहेको छ भनेपछि हामीले कहाँबाट सुरक्षाको अनुभूति लिने त यसको विरुद्धमा हेमराजले पनि आफ्नो भाइ बहिनी कोठामा राख्ने अध्ययन गर्ने भाइ बहिनीहरूलाई चाहिँ गाह्रो परेको स्थितिमा हामीले खोइ त भनेर हामी चौकीलाई चाहिँ अहिले चाहिँ आग्रह गर्न गएको उहाँहरू डिएसी सरले चाहिँ अब आज शनिबार पनि भयो अब हामी भोलि पर्सि बसेर छलफल गरौँला हामी चाहिँ तपाईँ हामी चाहिँ अब तपाईँहरूले राम्रो काम गर्नुभएको छ हामी सबै थाहा छ तपाईँहरूको परिमाण यथार्थ रूपमा चाहिँ वेबसाइटमा छ तपाईँहरूले राम्रो काम गर्नुभएको छ राम्रो काम गर्नेलाई हाम्रो पनि सपोर्ट छ भन्ने कुरा गर्नुभयो।